काठमाडौँका मेयर बालेन शाहले यति बेला चमत्कारै चमत्कार गरेका छन्। काठमाडौँका मेयर बालेन शाह काठमाडौँको मात्र नभई नेपालको प्रधानमन्त्री भएको देख्न र हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा आई एम विथ बालेन शाह लेख्न सक्नुहुन्छ। कुन ठाउँ र कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। बालेन शाहको विषयमा यति बेला चर्चा र आलोचना दुवै भइरहेका छन्। अदालतमाथि अविश्वास जगाउने बालेनको दुस्साहस, सनकहरूलाई सहेर बस्ने कि तर्कहरूको पुनस्थापना गर्ने, आज हामी यी र यस्तै विषयमा चर्चा गर्नेछौँ। आफूलाई स्पष्टीकरण सुन्ने नेपाल नागरिक उद्यान प्राधिकरणको निर्णय विरुद्ध काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफै उच्च अदालतमा निवेदन दिए। त्रिभुवन विमानस्थल नजिकै सिनामङ्गलमा नक्सा पास नगरी बनाइरहेको भवन परिसरको फेन्सिङ तारबार काटेको भन्दै उद्यान प्राधिकरणले मेयर बालेन, नगर प्रहरी राजु पाण्डे र वडा नम्बर 9 का वडाध्यक्ष रामजी भण्डारीलाई किन कारवाही नगर्ने भनेर 1 असारमा 7 दिने स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरण सुन्नु गैर संवैधानिक, गैर कानुनी र क्षेत्राधिकार विहीन भएको भन्दै बालेनले ORS मार्फत बुधबार दायर गरेको रिट बिहिबार उच्च अदालत पाटनका न्यायाधीश धीर बहादुर चन्दको एकल इजलासमा पर्यो। संयोग न्यायाधीश चन्दकै इजलासमा बालेनलाई विपक्षी बनाएको मुद्दा पनि पर्यो। विवादास्पद फिल्म आदि पुरुषलाई लिएर भारतीय फिल्मको प्रदर्शन रोक्ने बालेनको कदम विरुद्ध चलचित्र संघले बुधबार रिट दायर गरेको थियो। त्यो रिटमा सुनवाई गर्दै न्यायाधीश चन्दकै इजलासले सेन्सर बोर्डले अनुमति दिएका कुनै पनि फिल्मको प्रदर्शन नरोक्न अल्पकालीन अन्तरिम आदेश दिएका थिए। अदालतको आदेश लगत्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेनले अदालतको आदेश नमान्ने घोषणा समेत गरे। अदालत भारतको गुलाम भएको भन्दै उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनताको आउँछ, म कुनै कानुन र अदालतलाई मान्नेवाला छैन। अदालतको आदेश नमान्ने राजधानी सहरका शक्तिशाली मेयर बालेनको यो टिप्पणी संविधान विधि र पद्धति विरुद्धको अराजक प्रक्रिया भएको कानुनका जानकारहरू बताउँछन्। बालेनको केटौलोपन। भारतीय फिल्म आदि पुरुषमा भएको सीता भारतीय छोरी भन्ने आशयको एउटा संवाद आपत्तिजनक छ। त्यसमा बालेन मात्र होइन, देशको आम जनमत असन्तुष्ट छ र त्यो विभिन्न माध्यमबाट प्रकट भइरहेको छ। तर उच्च अदालतले सेन्सर बोर्डले अनुमति दिएका चलचित्रको प्रदर्शन नरोक्न अल्पकालीन अन्तरिम आदेश दिएपछि यो मामिला सामाजिक बहसलाई कायम राख्दै एउटा निर्कोलमा पुगेको थियो। अदालतको आदेश अस्वीकार गर्ने घोषणा गरेर बालेनले एउटा विवादास्पद हिन्दी फिल्म आदि पुरुषका आडमा मुलुकको प्रणाली भत्काउने दुस्साहस गरेका छन्। राजधानी रहेको महानगरको मेयर जिम्मेवार जनप्रतिनिधि, जसबाट देशमा विधिको पालना पद्धति अवलम्बन र संस्थागत गर्ने अपेक्षा गरिन्छ, उसैले अदालतको आदेश मान्दिन भन्नु वर्तमान प्रणाली दुत्कार्ने प्रयास हो। संविधानविद विपिन अधिकारी मेयर बालेन शाहको टिप्पणी बदनियतपूर्ण होइन तर केटौलोपन देख्छन्, किनभने बालेन शाह होइन, काठमाडौँ महानगरको मेयर एउटा राष्ट्र सेवक बोलिरहेको छ जो कानुन र संविधानमा बाँधिएको हुन्छ। उनले भने अदालतसँग असहमत हुन सकिन्छ तर अदालतप्रति अनास्था हुने टिप्पणी गर्न पाइन्न। पदमा बसेकाहरू त यसप्रति अझ सचेत हुनुपर्छ। मेयर बालेनमा जुझारूपन र नेताहरूमा हुनुपर्ने अरू धेरै गुण देखेको भन्दै उनले अघि भने, सार्वजनिक पदमा बस्नेहरूले कानुनको शासनप्रति पनि विश्वास गर्नुपर्छ, अरूको अधिकारको सम्मान गर्न सक्नुपर्छ, त्यो चाहिँ देखिएन। बालेनले उनी आफूबाहेक सङ्घीय सरकार र अदालतलाई अराष्ट्रवादी करार गर्ने प्रयत्नमा रहेको देखिन्छ। सरकार र अदालत
लोकतन्त्रका स्थायी संरचना मध्येमा पर्छन्। यिनले गल्ती गर्न सक्छन् र बारम्बार गल्ती गरेका पनि छन्, तर तिनको गल्ती सच्याउने स्वीकृति विधि छ। त्यो भनेको संघीय सरकार विरुद्ध राजनीतिक र न्यायिक उपचार खोज्ने हो भने तल्लो अदालतको आदेश विरुद्ध माथिल्लो अदालत जाने हो। तर काठमाडौँका मेयर बालेन वैधानिक विकल्पहरू प्रयोग नगरी आफू खुसी हिँड्न खोजिरहेका छन्। अधिनायकवादी शासन व्यवस्थामा मात्रै हो कुनै व्यक्तिको बुझाइ अन्तिम हुने, त्यसमा चुनौती दिन नपाइने। लोकतान्त्रिक प्रणालीमा त शक्ति विभिन्न निकायमा वितरण गरिएको हुन्छ र तिनको प्रयोगमा सन्तुलनको अपेक्षा गरिन्छ। बालेन व्यक्ति यसको अपवाद हुनै सक्दैनन्। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष चण्डेश्वर श्रेष्ठले तत्कालीन राजा ज्ञानेन्द्र शाहले पनि अदालतको फैसला अनुसार साई आयोग खारेज गरेको स्मरण गरे। हिजो सेनाको भरमा शासन सत्ता लिएका तत्कालीन राजा ज्ञानेन्द्रले त अदालतको आदेश मानेर साई आयोग खारेज गर्नु परेको थियो। राष्ट्रपतिले अदालतको आदेश पालना गरिरहेका छन्। वरिष्ठ अधिवक्ता श्रेष्ठ भन्छन्, काठमाडौँका मेयर बालेनले आदेश मान्दिन भन्न मिल्दैन, मलाई विश्वास छ उहाँ आदेश अनुसार चल्नुहुन्छ। संघीय सरकारले आफ्ना कतिपय काम कारबाहीलाई इष्टन भनेकोमा बालेन क्रुद्ध छन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको पछिल्लो भनाइबाट बालेन आक्रोशित भएको बुझ्न कठिन छैन। संघीय प्रणाली भन्ने तर अधिकार जति सिंह दरबारमा केन्द्रित गर्ने सरकारको बेहोराको आलोचना बालेनबाट मात्र होइन सर्वत्र भइरहेको छ। त्यस अर्थमा बालेनको त्यो असन्तुष्टि पूर्ण त नाजायज होइन। यसअघि बुधबार मात्रै उच्च अदालतले शैक्षिक मेला रोक्ने उनको आदेश कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। त्यसमा पनि उनले कुनै लिखित जानकारी बेगर कार्यक्रम रोक्न प्रहरी पठाएको सन्दर्भ अदालतमा उठेको छ। अदालतले दुवै पक्षलाई छलफलमा बोलाएको पनि छ। यसरी हेर्दा संघीय सरकार र नेपालको न्यायालय आफू विरुद्ध रहेको बालेनलाई लागेको हुन सक्छ। काठमाडौँ महानगर जस्तो शक्तिशाली निकायको प्रमुख जनप्रतिनिधिले अदालतको आदेश मान्दिन भन्नुको अर्थ गम्भीर हुन्छ। यो कुनै आदेश नमान्ने कुरा मात्र होइन, वर्तमान संविधान र शासकीय संरचनाले निर्माण गरेको पद्धति नमान्ने भनेको हो। पूर्व न्यायाधीश एकराज आचार्य अदालतको आदेश पालना गर्दिन भन्ने छुट कसैलाई पनि नभएको बताउँछन्। यो व्यवस्था र अदालत नै मान्दिन भन्नेहरूको मानव अधिकारको रक्षामा समेत अदालतले महत्त्वपूर्ण आदेश गरेको इतिहास छ। उनले थपेका छन्, अदालतको आदेशमाथि प्रश्न उठाउने बाटो छ भने थप कानुनी उपचार खोज्न सकिन्छ, तर आदेश मान्दिन जे गर्ने हो गर भन्न मिल्दैन। अनुकूल आदेश मात्र मान्ने हो। बिहिबार नै उच्च अदालतका न्यायाधीश धीर बहादुर चन्दकै इजलासले बालेनको पक्षमा पनि आदेश दिएको थियो। बालेनको तर्फबाट बहस गरेका अधिवक्ता ओम प्रकाश अर्यालका अनुसार स्पष्टीकरण पत्र कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको हो, तसर्थ अब बालेनले तत्कालै स्पष्टीकरण बुझाउनु पर्दैन। आफ्नो प्रतिकूल आदेश दिँदा नमान्ने प्रतिक्रिया दिएका मेयर बालेनले यसबारे भने केही बोलेका छैनन्। सनकहरूलाई सहे र बस्ने कि तर्कहरूको पुनस्थापना गर्ने, नेतृत्व भन्नुको अर्थ ऊ कुन पदमा विराजमान छ भन्ने होइन, नेतृत्व भन्नुको अर्थ उसलाई के कुरा गर्नुहुन्छ के कुरा गर्नुहुँदैन भन्ने लक्ष्मण रेखाको छर्लङ्ग ज्ञान, त्यो ज्ञानलाई कार्यान्वयन गरी छान्ने इच्छा शक्ति। प्रधानमन्त्री प्रचण्डमा यो ज्ञानको अभाव छ भन्ने तथ्य पटक पटक प्रमाणित भइरहेका छन्। उनी सुध्रिए, उनी परिपक्व भइसके भन्ने कसैलाई लागेको भए उनका हचुवा बोली व्यवहार हेरे भइहाल्छ। प्रचण्डले प्रोटोकलको तर्क दिँदै उज्जैनमा गेरु वस्त्र लगाए। उनले जितको खुसियालीमा बलात्कार आरोपी खेलाडीलाई बालुवाटारमा माला खादा ओढाए। उनले विश्वविद्यालयभित्र मरणासन्न हुने गरी कुटेर फ्याँकिएका
उप प्राध्यापक लामो उपचार पछि निको भइसकेको सुनेर अभियुक्तको मुद्दा फिर्ता गरे। अराजकतालाई प्रशय दिने गरी अनेक काम गरिसकेपछि हामीले तिनै प्रचण्डको भाषण सुन्न परिरहन्छ। समाजमा अराजकता बढ्यो। राजनीतिक कर्मीहरूले समाजको शिक्षक बन्ने नैतिक वैधता गुमाइसके भन्नलाई अरू के दृष्टान्त चाहियो? दुःखको कुरा यो छ कि यस्ता दृष्टान्तहरू घट्ने क्रममा छैनन्, बरु बढ्दो क्रममा छन्। नयाँ पुस्ताका प्रतिनिधिका रूपमा राजधानी सहरले अनुमोदन गरेका मेयर बालेन विधि प्रक्रिया बिर्सेर मन परे निर्णय गरिरहेका छन्। अदालतलाई विदेशको गुलाम भन्छन्। मन नपरेका फैसला मान्दिन भन्दै कहीँ कहीँ चुनौती दिन्छन्, हाका हाकी चुनौती दिन्छन्, ठेलावाला लखेड्छन्, गरिबहरूको उठीवास लाउँछन्। रामेशको गीत गरिबको चमेली बोल्दिने कोही छैनमा ऱ्यापको पहिलो वाक्य लेख्छन् देशका नेता जति सब चुतिया छन्। ऱ्याप सुन्ने बानी यो पंक्तिकारलाई छ, ऱ्यापर प्रति सम्मान भाव पनि छ। एउटा प्रश्न मनमा छ, ऱ्यापर बालेनले रामेशको कृतिमा थपेका वाक्य कला थिए कि वासना? मेयर बालेनले नगरवासीको भावनामा सम्मान थप्दैछन् कि विध्वंस? लोक रिजाईले रोग थप्छ उपचार गर्दैन, वा भनौँ उपचारका नाममा उसले यस्तै केही ओखतीमूलो गर्छ जसको बारेमा औषधि विज्ञान नै बेखबर हुन्छ। प्रचण्डले नाबालिकामाथि यौन उत्पीडकबारे देखाएको अनुमोदन, प्राङ्गणभित्र कुटिएका उप प्राध्यापकबारे देखाएको उपेक्षा सबै समाजमा नालायक कृत्य हो। त्यस्तै कृत्य गर्दैछन् बालेन। आज उनले उच्च अदालत पाटनलाई एउटा आदेशको विषयमा भारतको गुलाम करार गरे। यसरी उनले विधिको बर्खिलाप गएर पुराना नेता र नयाँ नेताहरूको बारेमा लेखिएको आफ्नै पुरानो फेसबुक स्ट्याटस प्रमाणित गर्न पुगे। काठमाडौँका विगतका मेयरहरूले गरेका गल्तीहरूलाई सबक सिकाएर स्वतन्त्र छनौट गर्ने मतदाताको विवेकलाई लज्जित तुल्याए। यी पंक्ति लेख्दै गर्दा देशको सार्वभौमिकताका अगाडि विधि कानुन तपसिल रहेको बालेन वक्तव्यलाई जायज ठहराउँदै धरानबाट मेयर हर्क साम्पाङको ट्विट आइसकेको छ। उनले कुन घटनामाथि लक्षित हो भन्ने प्रश्न नखुलाई मेयर बालेनलाई धन्यवाद, असल काम गर्दै अघि बढ्नुहोला भनी लेखेका छन्। समय सारिणी हेर्दा आदिपुरुष सिनेमामा नरोक्न अदालतले दिएको आदेशमाथि बालेनले बोलेको धावाप्रति उक्त वक्तव्य लक्षित छ भनी बुझ्न कुनै कठिन छैन। आश गरेका भनिएका नेताहरूले देखाएको सुरुवाती सङ्केत घातक छ। राष्ट्र समाज र छिमेकसम्म दुष्परिणाम ल्याउन सक्ने बोली व्यवहार अगाडि उनीहरूका असल कामहरू छायामा परेका छन्। नेतृत्वले गर्न हुने, गर्न नहुने, गर्न सक्ने, गर्न नसक्ने सीमाबोध गराउन सकिने अवस्था छैन। हाम्रो समयको सबैभन्दा ठूलो दुर्भाग्य यो हो। अर्का छन् रवि लामिछाने, जसका बारेमा कुनै सवाल उठाउन सकिने अवस्था छैन। नागरिकता राहदानी जस्ता न्यूनतम वैधानिक प्रक्रियाका विषयलाई विशुद्ध भावनात्मक बनाएर बराल्न उनी जत्तिका बागटुक नेतालाई नआउने कुरै छैन। भ्रष्टाचारीलाई किरा परोसदेखि बाबुरामलाई काम गर्न देउसम्म बेहोरेर आएको नेपाली समाजमा रविको गिनिज बुक रेकर्ड अनि नेपाली भावनाको असम्मान हुने कुरै थिएन। हामी नायकको खोजीमा तडपिएका पुस्ता हौँ, जसलाई सिनेमाको पटकथामा बिल्कुलै चासो छैन। यो अधीरताले हामी आफैलाई बाहेक अरू कसैलाई पनि हानि गर्ने छैन भन्ने विवेक आफ्नो अर्धचेतनमा आइसक्दा ढिलो भइसकेको हुनेछ भनेर सम्झाइदिन कोही नबस्ने हो कि भन्ने डर छ। पुराना हुन् कि नयाँ, शासकहरूलाई सवालहरूसँग सख्त नफरत छ। सवालहरू हारेको समाजमा तर्कहरूको पुनस्थापना दुर्गम कुरा हो, दुर्भाग्य यो पनि हो। कुनै त्यस्तो आँटी सल्लाहकार छैन जसले प्रचण्डदेखि बालेनसम्मलाई, रविदेखि हर्क साम्पाङसम्मलाई पर्ख हेर जाऊ भन्ने हिम्मत राख्दैन। निरङ्कुशहरूसँग त सल्लाहकार पनि डराउँछन्। यद्यपि यो आजैको परिघटना होइन, विगतका प्रधानमन्त्रीहरूमा पनि यही खालको प्रविधि हावी थियो।
सत्ताले नेताहरूलाई भ्रष्ट बनाइदिएको छ। नागरिकहरूलाई भयभीत भयग्रस्त समाजमा भ्रष्टाचार थप मौलाउँछ। यो दुःसपना सहजै रोकिने छाड छैन। व्यावहारिक भएको भए प्रचण्ड व्यवहारवादी हुँदैनथे। उनीभित्र व्यवहारवाद सबै सीमाहरू नाग्ने गरी प्रकट हुने गर्छ। यस्तो नहुँदो हो त त्रिविका उप प्राध्यापक प्रेम चलाउने निको भइसकेको मुद्दा फिर्ता लिएको असंवेदनशील र आपत्तिजनक टिप्पणी उनीबाट हुने थिएन। उज्जैनको महाकालेश्वरमा सन् 2022 सुरु भएको भनिएको प्रोटोकल कडाइका साथ पालना गर्दै कूटनीतिक भ्रमणको औपचारिक लुगा फुकालेर गेरु वस्त्र लगाउन तयार प्रचण्डले दिल्लीमा समकक्षी नरेन्द्र मोदीसँग हिम्मत साथ सोध्ने थिए। महामहिम विगतका भ्रमणहरूमा प्रमुख विपक्षी दलका नेता भेट्ने प्रोटोकल थियो, यसपालि किन छैन? तर प्रचण्डलाई लाग्छ मोदीलाई छिरिक्क केही सुन्नु अपराध बराबर छ। उनकै भाषामा त्यसले भ्रमणको माहौल फाँड्छ। उप प्राध्यापक कुटिएर के भयो त, बाँचेकै छन्, दुई छाक खाएकै छन्, विद्यार्थीहरूलाई थुनेर किन दुःख दिने? बालेनलाई लाग्छ गरिबको चमेली बोलिदिने कोही छैन, गीतमै ठिक छ। हैसियत नहुनेहरूको सहर पस्नु अपराध हो। अदालतका ती आदेश मान्छु जो मेरो हितमा छन्, अदालतमा ती आदेश च्याच्छु जो मेरो बरखिलाफ छन्। यस्तो अवस्था उत्पन्न भएको छ कि हामी अव्यवस्थामा बाँच्न बानी परेका थियौँ। अब अव्यवस्था सकिनेछ र अराजकता सुरु हुनेछ। हामी तावामा तातिएकै थियौँ, अब भुङ्रोमा खस्नेवाला छौँ। सङ्घदेखि स्थानीय तहसम्मका कतिपय शासक भनिरहेछन् तावा रोज्छौ कि भुङ्रो। के लोकतन्त्र यति सीमित र छनौटहरूमा आधारित छ? आदिपुरुष जस्तो वैयात सिनेमाका लेखकका क्षुद्र अभिव्यक्तिमा आधारित भएर बालेन सबै भारतीय सिनेमा प्रतिबन्ध लगाउँदैछन्। अर्थात् यसरी भनौँ, उनी औलोको उपचार गर्नुको साटो खुट्टै काटेर फाल्ने अधम गर्दैछन्। यो पङ्क्तिकारले काठमाडौँ आएका भाजपा नेता विजय जोलीलाई आज बिहान हट्स्यापमा सोधेको थियो, आदिपुरुष जस्तो तथ्यविहीन सिनेमालाई किन प्रबन्धन गर्छ भारतीय सत्ताले? जोलीले दिल्ली फर्केर त्यसमा उल्टै प्रति प्रश्न गरेका थिए। त्यो एउटा प्राइभेट कम्पनीको सिनेमा कसले किन कसरी बनायो केही थाहा हुँदैन, त्यो सरकारले बनाएको हुँदा पनि होइन, त्यसैले तपाईँको प्रश्नको जवाब कसरी दिन सकिन्छ? कलासँग जोडिएका प्रश्नहरूमा संवेदनशीलता देखाउनु राम्रो हो। भारतीय संसद भवनमै अखण्ड भारतको मुरल छाप्ने क्रियामा प्रतिवाद स्वाभाविक थियो, जबकि आदिपुरुषको प्रसङ्ग त्यस्तो होइन। त्यसैले नेपालको अदालतले काठमाडौँका हलमा प्रदर्शन फुक्का गरिसक्दा पनि वितरक हिम्मत गर्न सकिरहेका छैनन्। आदिपुरुषका एक वितरकले हलवाला अझै पनि सिनेमा देखाउन तयार नभएको भन्दै निराशा व्यक्त गरे। हामीलाई उद्योग धन्दाको स्थापना गर्नु छ, हामीलाई व्यवसाय चलायमान बनाउनु छ। त्योभन्दा पनि ठुलो कुरा हामीलाई यो वर्तमान समयमा तर्कहरूको पुनस्थापना गर्नु छ। सहर होस् या देश, नागरिकको मैत्री बनाउनु छ। विगतमा राजा राणादेखि निर्वाचित निरङ्कुश बन्ने चाहना राख्ने अनुहारसँग त नडराएका हामी के अहिले फैलँदो लोकप्रियतावादी निरङ्कुशताको जरो काट्न इच्छा शक्ति राख्छौँ? के हामी सन्की शासकहरूलाई आफ्नो लक्ष्मण रेखा सम्झाउन तयार छौँ? यो इच्छा शक्ति राख्नै पर्छ, नत्र ह्याङ्गु अज्ञातको कविता नङ र निरङ्कुशता अंशमा जस्तै नियत दोहोरी बस्नेछ। काट्छौँ तर नङ फेरि पनि आइबस्छ। यो खबर हामीले अनलाइन खबरबाट लिएका हौँ। यस विषयमा तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब पनि गरिदिनुहोला। जय नेपाल।